ल हिजो हामीले गर्दा गर्दै अलिकति हिजो नेटमा प्रब्लम आएर पछि काटेको थियो, त्यसलाई कन्टिन्यू गर्छौं। हिजो हामीले के भनेको थियौं भने स्टेप 1 गरिसकेपछि हामीले एउटा पार्ट 1 गरिसकेपछि त्यसको सेकेन्ड पार्टमा त्यसलाई टेस्ट गर्ने भनेको थियौं। त्यसले दिएको एन्सर ठीक छ कि अझै हामी अरु प्रोसेसमा जानुपर्छ भनेर टेस्ट गर्ने पर्ने थियो। र टेस्ट गर्ने दुईवटा मेथडहरु थियो। त्यो मध्ये हामीले मोदी मेथडलाई युज गर्छौं। मोडिफाइड डिस्ट्रिब्युसन मेथडलाई सर्टकटमा मोदी मेथड भन्छौं। र मोदी मेथडको लागि हामीले टेबलमा राइट साइडमा आरआई र बिलो साइडमा केजे भनेर थप्थ्यौं। र आरआई र केजे हरुलाई रो र कोलम भनेर बुझिन्छ। आर भनेको रो र के भनेको कोलम हो। त्यसैले त्यसलाई R1 R2 R3 भन्यौं र के लाई चाहिँ K1 K2 K3 K4 भन्छौं। यसरी नम्बर अनुसार कोलमको नम्बर अनुसार त्यसको नाम दिन्छौं। र दिइसकेपछि त्यो मध्येबाट कुनै एउटालाई हामी जेरो एजुम गर्छौं। एउटालाई कुनलाई जेरो एजुम गर्ने भन्दा जहाँबाट हेर्दाखेरि भित्र धेरैवटा अकुपाइडहरु देखिन्छ त्यहीमा हामीले जेरो एजुम गर्ने भनेका छौं। तर यसमा दुईटा अकुपाइड देखेको थियो दुई तीन ठाउँबाटै। त्यसमा हामीले फर्स्टमा R1 लाई नै जेरो एजुम गर्यौं। र एउटालाई जेरो एजुम गरिसकेपछि भित्रको माइनस बाहिरको गर्दै हामीले अर्को भ्यालु पत्ता लगाउँछौं। भित्रको माइनस बाहिरको भन्नाले भित्रको भनेको जुन ठाउँमा हामीले त्यहाँबाट भित्र छिर्दै जाँदा कोठा देख्छौं अकुपाइड। जस्तो यो जेरोबाट भित्र छिर्दै जाँदाखेरि यसलाई सुरुमा यसलाई जेरो मान्यौं है। यसलाई जेरो मानेर भित्र छिर्दै जाँदाखेरि यो 22 मा पुगेर हामी रोक्यौं किनभने त्यो अकुपाइड हो। अकुपाइडमा गएपछि हामी एकचोटी रोकिनु पर्यो र रोकेपछि यो भित्रको भ्यालु 22 र बाहिरको भ्यालु त्यो जेरो। 22 माइनस जेरो गरेर हामीले 22 आएको भ्यालुलाई तल सिधा लगेर त्यसको सिधा के भन्ने भ्यालु छ हो त्यो के भन्ने भ्यालुमा त्यो भ्यालु पुट गर्ने। यसैगरी पुट गर्दै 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 हामीले सबै भ्यालु फाइन्ड आउट गर्छौं। र फाइन्ड आउट गरिसकेपछि हामीले के गर्छौं त भन्दाखेरि स्टेप 3 मा अब स्टेप 2 मा चाहिँ हामीले अकुपाइड भित्रबाट सबै कुरा फाइन्ड आउट गरिसकेपछि अकुपाइडको सबै भ्यालु फाइन्ड आउट गरिसकेपछि अनअकुपाइडको लागि पनि एउटा फर्मुला छ। त्यस्तै सेम खालको एउटा फर्मुला छ। त्यसलाई चाहिँ हामी अनअकुपाइडमा चाहिँ डेल्टा भनेर लेख्छौं। त्रिभुज जस्तो डेल्टा बनाउँछौं। र त्यो डेल्टा बनाइसकेपछि त्यसलाई डेल्टा आइजे भन्छौं। डेल्टा आइजे इक्वल टु के हुन्छ त भन्दाखेरि CIJ माइनस RI माइनस केजे हुन्छ। अब यसमा हामीले पत्ता लगाउनु पर्ने डेल्टा आइजे भइहाल्यो। RI र केजे स्टेप 2 कै हो। स्टेप 2 बाट निकालेको RI र केजे हरु युज गर्ने हो। अब यो CIJ भनेको चाहिँ माथिको होइन। माथिको CIJ होइन। यहाँको CIJ भनेको अनअकुपाइडलाई CIJ भन्नुपर्छ। यहाँ स्टेप 2 मा चाहिँ अकुपाइड कोलाई CIJ भन्ने। अकुपाइडलाई हामीले CIJ भन्थ्यौं। यहाँनिर CIJ मिन्स कस्ट भ्यालु अफ अकुपाइड सेल हुन्थ्यो। हामीले स्टेप 2 गर्ने बेलामा CIJ भन्नाले अकुपाइड सेलको चाहिँ कस्ट भ्यालु भन्ने बुझिन्छ भने यो अनअकुपाइडको इम्प्रुभमेन्ट कस्ट इम्प्रुभमेन्ट इन्डिसेसहरु निकाल्दा चाहिँ हामीले CIJ भन्नाले के बुझ्नुपर्छ त कस्ट भ्यालु अफ अनअकुपाइड सेल। अब चाहिँ अनअकुपाइड भित्रकोलाई चाहिँ CIJ भन्नुपर्छ। यहाँ चाहिँ अनअकुपाइडलाई चाहिँ CIJ भन्नुपर्छ स्टेप 3 मा चाहिँ। र यो स्टेप 3 चाहिँ हामीले यही क्याल्कुलेसन गरेर देखाउने हो। हेर्न चाहिँ त्यो टेबललाई नि हेर्नु पर्यो। टेबलबाट आएको भ्यालुलाई नभए एकचोटी लेख्ने। यो R1 R2 R3 हरुलाई एकचोटी लेख्ने। त्यो भयो भने यहाँ माथि टेबल हेरिरहनु पर्दैन। यहीबाट निस्किन्छ। स्टेप 2 बाट आएकोहरुलाई एकचोटी लेख्ने के यहाँनिर जस्तो R1 R2 R3 एकचोटी लेख्ने।
र K1 K2 K3 K4 पनि लेख्ने एकचोटि। K1 भनेको 15 अनि K2 भनेको 18 त्यसैगरी K3 भनेको 22 र K4 भनेको 16। त्यसलाई एकचोटि हामीले लेख्नु पर्ने हुन्छ स्टेप 2 को एन्सर जतिलाई। स्टेप 2 मा निकालेको R I र KJ का भ्यालुहरुलाई लेख्नु पर्यो र त्यो लेखिसकेपछि हामीले डेल्टाहरु निकाल्नु पर्ने हुन्छ। डेल्टा आइजे कहाँबाट निकाल्ने रे? फ्रम अनअकुपाइड। अनअकुपाइडबाट निकाल्ने। पहिला अनअकुपाइड को कोठाको चाहिँ नामहरु दिनु पर्यो हामीले। जस्तो मानौ अनअकुपाइड भन्ने सबभन्दा पहिला कुन चाहिँ हो? यो 15 हो कि हैन? यो 15 अनअकुपाइड हो नि। हेर त फर्स्टमा यो 15 भन्ने ठाउँमा चाहिँ अकुपाइड भएको छैन नि, त्यसैले यो 15 अनअकुपाइड हो। अब यो 15 भनेको कुन पोजिसनमा छ? पोजिसन भनेको पहिला रो हेर्ने अनि कोलम हेर्ने। पोजिसन कुन हो? 1 1। पोजिसन कुन हो यो? 1 1 भनेको के हो? फर्स्ट रो फर्स्ट कोलम भन्न खोजेको। फर्स्ट रो फर्स्ट कोलममा छ नि त यो 15। त्यही भएर यो 15 भन्नेलाई हामीले CIJ मा युज गर्दा डेल्टा 1 1 भन्नुपर्छ। के भन्नुपर्छ त? डेल्टा 1 1। डेल्टा 1 1 भन्नुपर्छ। अब यो अगाडिको 1 भनेको R को लागि हो, पछाडिको 1 भनेको K को लागि हो। त्यही भएर डेल्टा 1 1 भनेपछि C मा नि 1 1 नै लेख्ने र यसमा चाहिँ अगाडिको 1 र K मा चाहिँ यो पछाडिको 1 राख्ने। यो अगाडिको एउटा 1 भनेको R, एउटा 1 भनेको K हो नि त। त्यही भएर अगाडिको एउटा 1 चाहिँ R मा लहर राख्ने, एउटा 1 K मा लहर राख्ने। यसरी राख्ने। डेल्टामा र C मा चाहिँ सेम हुन्छ। डेल्टामा जे छ C मा नि त्यही लेख्ने हो र अरु चाहिँ त्यो अनुसार गर्नु पर्यो। त्यसैगरी अर्को डेल्टा हामीले कुन लिनु पर्ला हेरौँ है त। 15 पछाडी यसरी सिरियली हेरौँ। 16 यो 16 को पोजिसन के हो? 1 4 1 4। भेरी गुड। यो पोजिसन भन्न आउँछ कि आउँदैन एकचोटि सबैले ट्राई गरौँ त। यो 16 को पोजिसन के हो? 1 4 सर। 1 4 भनेको बुझ्या छौ सबैले? 16 को पोजिसन 1 4। यता हेर्दा 1 उता माथि हेर्दा 4। पहिला तेर्सोमा हेर्ने अनि माथि ठाडोमा हेर्ने। 1 4। त्यसैले त्यसलाई डेल्टा 1 4 भन्ने अनि C मा चाहिँ 16 को युज हुन्छ। त्यो पछि डेल्टा 1 4 भनेपछि C मा पनि 1 4 हुन्छ। R मा 1 K मा के हुन्छ? अब K मा 4। हेलो हुन्छ है। यो अगाडिको 1 चाहिँ R लाई, पछाडिको 4 चाहिँ K को हो। यसैगरी हामीले सबै लेख्नु पर्यो। हेलो हजुर हजुर। सर यो रेकर्ड गरेको चाहिँ कसरी हेर्ने हो? पछि हामीले रेकर्ड गरेको भन्नाले यो फाइलहरु चाहिँ मैले ग्रुपमा हाल्दिन्छु। यो जुन पढ्ने फाइल चाहिँ अब यो भिडियोको रेकर्ड चाहिँ फाइलमा अपलोड गर्न सकेन के ठुलो ठुलो साइज भए हुनाले। हजुर हजुर। त्यो अपलोड गर्न सकिएन। त्यसलाई चाहिँ अब कसैले आवश्यक पर्यो भने उले माग्दाखेरि मैले इमेलमा पठाउने गरेको छु। ए त्यही त सर। यो अलिअलि सरसँग रेकर्ड हुन्छ हैन? यो सेभ हुन्छ? मसँग रेकर्ड त बसिरहेकै हुन्छ। कसैले चाहिँ अब मानौ क्लास छुटेको दिनको मलाई हिजोको चाहियो कसैले भन्यो भने क्लास छुटेको दिनको मात्रै दिन्छु। अब सधैँको त्यो पठाउन नि धेरै लार्ज फाइल हुन्छ, गाह्रो हुन्छ। कसैको क्लास छुटेको छ भने उले भन्ने मलाई, म त्यो दिनको पठाइदिन्छु। ए त्यही त सर। मेरो यो अस्ति 2 दिनको छुट्या थियो अनि त्यही भएर त्यो कुरा मलाई मेसेजमा लेख्ने है त। मेसेजमा लेख्ने है। ए हस् सर। हस् मलाई मेसेजमा लेख्ने त्यो कुरा। हस् थ्यांक यू सर। ल यो 1 4 भएपछि अर्को पालो कुनको आउँछ हेरौँ है त।
यो 16 भनेको 1 4 भयो। त्यसपछि यो तल्लो 15 अब 15 यसलाई के भन्नु पर्यो? 2 1 2 1 हो, त्यसको चाहिँ नाम चाहिँ 2 1 भयो। त्यसैले अब त्यसलाई चाहिँ हामी 2 1 भनेर लेख्छौं। 2 1 यहाँ 2 1 भएपछि सीमा नि के हुन्छ? 2 1 र यहाँ चाहिँ 2 R मा र यहाँ चाहिँ 2 1 K मा 1 2 1 भनेको 2 अनि 1 R मा 2 K मा 1। त्यसै गरी यो 15 पछि यो 19 19 को पोजिसन 2 2 2 2 19 को पोजिसन 2 2 हो। 2 minus 2 minus 8 यो 1 4 दुई चोटी 2 1 हो त त्यो 1 4 दुई चोटी भयो। त्यो क्यान्सल गरिदिँदा हुन्छ सर। ल हजुर दुईजना त्यसपछि अर्को पालो कुनको आयो? पालो आयो 19 पछि अब यो 23 मा पुग्यौं हैन हामी एकचोटी? त्यसमा 23 मा 23 भनेको 3 3 23 भनेको 3 3 अनि R को चाहिँ 3 4 है त। 3 3 र 3 4 3 3 र 3 4 3 3 यसमा नि 3 3 र यसमा 3 र यसमा 3 त्यसपछि अर्को चाहिँ 3 4 3 4 3 4 यसमा पनि 3 4 र यसमा 3 3 र यसमा 4 यसरी हामीले यो कुन कुन कोठालाई लेखेको रे? अनअकुपाइड जतिलाई। कसलाई लेखेको यो? अनअकुपाइड जति। जुन जुनमा चाहिँ त्यो अकुपाइड भएको छैन त्यसको नाम यसरी लेख्ने। लेखेपछि अब यसलाई भ्यालु पुट गर्ने अब इक्वल टु अब यो C11 को भ्यालु कति थियो? C11 को भ्यालु भनेको यो 15 थियो नि हैन? यो 15 त्यसपछि R को भ्यालु 0 र K को भ्यालु 15। मलाई यो भ्यालु भन्न सक्छौ? 15 माइनस 0 माइनस 15 माइनस 15 गर्दा कति आउँछ? 0 आयो हो। यसैगरी मलाई सबै भ्यालु तिमीले भन्न सक्छौ भने मैले माथि हेर्नु परेन। C14 को भ्यालु कति थियो? भन्न सक्छौ? 16 हो। हजुर सर 16 minus 16 16 अनि R1 भने कति थियो? 0 अनि K4 भनेको 0 16 यो पनि 0 नै आयो। अर्को गरौँ। C21 भनेको कति थियो? C21 C21 कति थियो रे? एकचोटी फेरि भन्न त। 15 15 सर R2 -2 हो। R2 हजुर सर -2 भन नि त, किन आत्तिको? ल -2 अनि K1 -15 -15 सर ल 15 मात्र है। कति आउँछ होला यो गर्दा? यो 15 प्लस 2 यो चाहिँ प्लस हुन जान्छ, त्यसले गर्दा 17 भयो। 17 माइनस 15 2 आउँछ। यो 2 आएको बुझ्यो कि बुझेन? यो प्लस माइनसको हिसाब फेरि झुकेला नि। बुझे सर। त्यसपछि यसमा C22 को भ्यालु कति हुन्छ? 19 19 R2 -2 -2 K2 18 कति आयो? 3। अब यो भन्न त C33 को C33 को 23 -2 -2
हजुर -2 अनि -23 K3 को भ्यालु कति थियो रे 22 मा 22 2 3 नै 3 आएको आउँछ यसको सर हो हजुर ल अब लास्टमा C3 को भ्यालु कति थियो 17 17 17 -2 -2 -16 -16 गर्दाखेरि कति आउँछ 3 3 यसरी हामीले अनअकुपाइड सेलबाट डेल्टा आइजेहरू निकाल्ने अनअकुपाइड सेलबाट डेल्टा आइजेहरू क्याल्कुलेसन गर्ने अब डेल्टा आइजे क्याल्कुलेसन गरिसकेपछि डेल्टा आइजे का सबै भ्यालुहरूलाई एकचोटि हेर्ने सबै भ्यालु हेर्दाखेरि इफ यदि सबै भ्यालुहरू इफ all delta ij are non negative भनेको के हो थाहा छ नन नेगेटिभ भनेको माइनसमा आएको छैन भनेको माइनस यदि सबै भ्यालुहरू हेर्दाखेरि कुनै पनि माइनसमा छैन भने कुनै भ्यालु माइनसमा छ त छैन नि यदि छैन भने हाम्रो आन्सर आयो यदि माइनस छैन भने हामी यो भन्दा अगाडि बढ्नु पर्दैन तर माइनस आइदियो भने अझै अगाडि बढ्नु पर्छ इफ all delta ij are non negative then the initial solution is optimal इनिशियल सोलुसनले दिएको आन्सर नै के रहेछ सही रहेछ भन्ने कुरा थाहा हुन्छ यदि डेल्टा आइजे को भ्यालुहरू कुनै पनि नेगेटिभ आएन भने इनिशियल सोलुसनले हिजो हामीले निकालेको थियो नि इनिशियल सोलुसनमा त्यही आन्सर नै ठीक छ रे त्यही आन्सर नै ठीक छ भन्ने कुरा भयो तर नेगेटिभ आयो भने के हुन्छ भन्दा अब नेगेटिभ आयो भने अरु प्रोसेसमा जानुपर्छ पहिला हामीले यहाँसम्मको प्रोसेसलाई फेरि एकचोटि प्र्याक्टिस गर्छौं त्यसपछि नेगेटिभ आयो भने के हुन्छ भन्ने कुरामा जान्छौं कति डिस्टर्ब भएको छ के सर कसैको म्युट एकचोटि सबैजनाले म्युट गरौँ त अब यहाँसम्मको प्रोसेस त हामीले हिजोकै क्वेशनलाई यहाँ गर्दै गर्दै यहाँ पुर्याइहाल्यौं अब त्यही भएर एउटा नयाँ क्वेशनलाई गर्नुपर्ने भयो अब यो हिजोको क्वेशनलाई चाहिँ तिमीहरूले यसलाई हेरेर यसो एकचोटि कम्प्लिट गराउने है अब हामी यो 1 को सी गरिहाल्यौं एउटा नयाँ क्वेशन 1 को सी पछि 2 को ए क्वेशन नम्बर 2 को ए लाई solve the following transportation problem for minimum cost by BAM method भयो the entries in the matrix indicates the cost in rupees of transporting a unit from a particular source to a particular destination यसमा त इनिशियल मात्रै सोधेको छ है भ्याम मात्रै 2 को ए मा भ्याम मात्रै जस्तो छ त्यसपछि अर्को हेरौं त एकचोटी बी मा चाहिँ फाइन्ड द अप्टिमल हो यो अप्टिमल भनेपछि चाहिँ सेकेन्ड प्रोसेसमा जान्छ इनिशियल भन्यो भने भ्याम मात्रै भन्यो भने फर्स्ट स्टेप भयो अप्टिमल भन्ने वर्ड आउने बित्तिकै सेकेन्ड स्टेप त्यो समेत जानु पर्यो 2 को बी मा हामी गर्छौं कुन गर्छौं रे भन्न त सबैले क्वेशन नम्बर 2 को बी हो 2 को बी लाई हामी गर्छौं ल यसको लागि कोठा रेडी गरौँ त फर्मेट रेडी गरौँ त 3टा चाहिँ फ्याक्ट्री र 4 वटा चाहिँ हाम्रो स्टोर ए हिजोकै जस्तै टेबल रेडी गरौँ 2 को बी को लागि र इनिशियल सोलुसन बाइ भाम भन्छेपछि फ्याक्ट्रीको नाम रहेछ यहाँनिर फ्याक्ट्री भयो र अर्को पितिर चाहिँ स्टोर रहेछ र फ्याक्ट्रीको नामहरु F1 F2 F3 रहेछ
र यताको नाम चाहिँ स्टोरको नाम भएर S1 S2 S3 S4 रहेछ। र यहाँ भित्रको भ्यालुहरू 9 7 10 8 9 7 10 8 8 11 9 11 8 11 9 11 13 10 12 10 13 10 12 10 र अभाइलेबिलिटी भनेको सप्लाई भनिनुहुन्छ, अभाइलेबल भनिनुहुन्छ 14 27 14 14 27 14 र टोटलमा 55 र डिमान्ड अथवा रिक्वायरमेन्ट भनेको डिमान्ड एउटै कुरा है, डिमान्ड लेखे नि हुन्छ रिक्वायरमेन्ट लेखे पनि हुन्छ 15 19 11 10 15 19 11 10 र यताबाट जोड्दाखेरि पनि 55 हुन्छ। यति रेडी गरौँ त पहिला सबैजनाले, किनभने यो क्वेसनबाट हामीले त्यो स्टेप क्लियर बनाउनु पर्नेछ, सबैजनालाई क्लियर हुने गरी हेर्नु पर्नेछ। यति फर्म्याट सबैले लेखि भएपछि सक्यो भन्ने है त, अनि हामी अगाडि बढ्छौँ। स्क्रिन गयो त सर। भयो सर। ओके सर। भयो सबैजनाको? ल, यति फर्म्याट भइसकेपछि अब हामी यो रो कस्ट डिफरेन्स भन्नेबाट सुरुवात गर्छौं। हेरौँ है, अब एकदमै बिस्तारै यो क्वेसनलाई क्लियर हुने गरी हेरौँ। रो कस्ट डिफरेन्समा हामीले यो चारवटा कोठा रेडी गरिराखेका छौँ। अब रो कस्ट डिफरेन्सको यो फर्स्टमा हामीले हेर्ने भनेको यहाँबाट भित्र छिरेपछि यो कस्ट इन्फर्मेसन हेर्ने हो। मैले यो कस्ट इन्फर्मेसनको बाहिर यो बोल्ड लाइन तानेको छु नि, मैले पहिला पनि भनेको थिएँ यसरी नै बोल्ड लाइन तान्नुपर्छ है, होइन भने हामी झुकिन सक्छौँ। कहिलेकाहीँ यो भित्रको हेर्दा हेर्दै झुकेर यो 14लाई समेत हेर्न पुग्छौँ क्या, फेरि हाम्रो आँखा तिरमिर भएर त्यहाँ जान सक्छ। त्यही भएर यो बोल्ड लाइन तानेर भित्रको पार्टलाई छुट्टै बनाउने र यो चारवटालाई हेर्ने। चारवटालाई हेर्ने आई भन्नेबाट यहाँबाट भित्र छिर्यौँ। चारवटा हेर्दाखेरि सबैभन्दा सानो कुन हो पहिला हेर्ने? सबैभन्दा सानो 7 हो, र त्यसपछिको सेकेन्ड स्मलेस्ट 8 हो। सबैभन्दा स्मलेस्ट 7 र सेकेन्ड स्मलेस्ट 8। 8 - 7 गर्ने त्यसपछि अनि 1 आउँछ। त्यो 1लाई चाहिँ यहाँ लेख्ने।
1 लाई चाहिँ लेख्ने फर्स्ट रोको काम सकेपछि सेकेन्ड रोमा जाउँ सेकेन्ड रोको 4 वटालाई हेर्ने सबैभन्दा सानो 8 त्यसपछि 9 1 नै आयो त्यसपछि थर्ड रोमा हेर्दा सबैभन्दा सानो 10 र अर्को पनि 10 दुईटै 10 भयो हुनाले 0 भयो सेकेन्ड स्मलेस्ट पनि 10 नै देखियो नि हैन 0 भयो 10 - 10 0 त्यसपछि हामी कोलमतिर हेर्छौं अब रो सकेपछि कोलमतिर चाहिँ ठाडो बनाएर हेर्ने 9 8 13 1 9 र 8 लाई हेर्यौ 9 र 8 बाट 1 आयो त्यसपछि हेर्ने 7 10 र 11 3 7 र 10 बाट 3 आयो 10 9 र 12 9 र 10 बाट 1 आयो 9 र 10 बाट 1 आयो त्यसपछि 8 11 8 11 10 2 यसरी सबैभन्दा स्मलेस्ट र सेकेन्ड स्मलेस्ट बीचको डिफरेन्स हेर्ने र डिफरेन्स हेरिसकेपछि अब सबैभन्दा ठूलो डिफरेन्सलाई छान्ने 3 र त्यहाँबाट भित्र छिर्ने 7 भित्र छिरेपछि फेरि त्यहाँबाट भित्रको तीनटालाई हेर्ने 19 र तीनटालाई हेरिसकेपछि सबैभन्दा सानोमा बस्ने तीनटालाई हेरेपछि सबैभन्दा सानोमा बस्ने र त्यहाँ घर बनाउने सानोमा बसेर घर बनाउने कोठा बनाउने भनेको है घर बनाउने भनेको भनेपछि घर बसाउनलाई के गर्नुपर्ने छ सानीलाई छान्नु पर्ने रहेछ है सबैभन्दा सानीलाई छानेर घर बनाउने घर बसाउने के बुझ्यौ नि कुरा सबैजनाले घर बसाउन के गर्नुपर्ने छ सानीलाई छान्ने ठुलीलाई भन्दा सानीलाई छान्नु पर्ने छ है एकछिन है यहाँनिर सानीलाई छानिसकेपछि भित्र कति लेख्ने अब त्यहाँ दुईतिर हेर्ने 14 यतातिर हेर्दा सप्लाईलाई हेर्ने 14 सिधा त्यसको तेर्सो यता राइट साइडमा हेर्ने सप्लाईको क्वान्टिटी 14 र त्यो बक्सको सिधा तल डिमान्डको क्वान्टिटी हेर्ने 19 14 र 19 लाई हेरेपछि भित्र कुन लेख्छौं त सानोलाई लेख्छौं 14 सानो लेख्ने दुईटा मध्ये जुन चाहिँ सानो छ त्यसलाई लेख्ने र दुईटैलाई काटेर दुईटैलाई बाट 14 घटाउने 14 लाई बाट 14 घटाउँदा 0 हुन्छ 14 काटेर 0 बाँकी बस्यो र 19 बाट 14 घटाउँदा कति बाँकी बस्छ 5 बाँकी बस्छ 5 लेख्ने यति गरेपछि एउटा स्टेप सकियो कस्ट डिफरेन्सको एउटा स्टेप अब हामी त्यो 0 भएको ठाउँलाई के गर्नुपर्छ त यो 0 कसको हो F1 को हो F1 ले जुन दिन सक्ने क्षमता थियो उसको सकियो अब F1 ले अरूलाई दिन सक्छ त सक्दैन त्यसकारणले गर्दा F1 को कोठा जति सबैलाई हामीले के गर्नुपर्ने हुन्छ काट्नु पर्ने हुन्छ काट्दिनु एकैछिन है त यहाँनिर यहाँनिर 19 9 एकछिन है यहाँ 19 कहाँ हो ल 9 मात्रै हो सर ए 9 मात्रै थियो है ल यो काटिसकेपछि अब यो काटेकोहरूलाई हामीले हेर्नु हुँदैन काटेको बाहेकलाई अरूलाई हेर्ने हो र सबै काटेको ठाउँमा चाहिँ अब सेकेन्ड स्टेपमा जाँदा यो 0 आयो सबै काटेको छ भने यसलाई हामी के लेख्छौं ड्यास मात्र लेख्छौं ड्यास लेख्छौं र ड्यास आइसकेपछि अरु के हुन्छ सेम हुन्छ 10 सेम हुन्छ ड्यास आएको साइडमा अरु सेम हुन्छ अब यता चाहिँ निकाल्नु पर्यो 8 र 13 5 11 र 10 1 9 र 12
3 र 11 र 10 1 यसरी हामीले काटिएको बाहेक अरूलाई हेरेर फेरि हामीले डिफरेन्स निकाल्यौं र डिफरेन्स निकालेपछि सबभन्दा ठुलोलाई फेरि छान्ने 5 भयो र 5 बाट हामी भित्र छिर्यौं र 5 बाट भित्र छिरेपछि काटेको बाहेक अरूलाई हेर्ने काटेको बाहेक अरू हेर्दाखेरि सबभन्दा सानीलाई छान्ने 8 8 सबैभन्दा सानी भएको हुनाले सबैभन्दा सानीसँग के बसाउने त घर बसाउने घर बसा अब यहाँ घरभित्र हामीले कति लेख्नु पर्यो यतापट्टि 27 यता तल 15 15 27 र 15 मा 15 सानो भयो त्यसैले 15 लाई भित्र लेख्यौं र 15 लाई काटेर 0 बनायौं अब 15 बाट 15 भित्र Zero. गइसक्यो हुनाले 15 काटेर 0 भयो र 27 काटेर कति होला 12 12 हुन्छ र जुनमा 0 आयो त्यो साइड जुन S1 को साइडमा 0 आएको हुनाले काट्दिने S1 का बाँकी सबै काटिन्छ S1 को सबै काटिन्छ S1 को सबै काटियो किनभने S1 को 0 आयो यसरी हामीले स्टेप 2 को कस्ट डिफरेन्स निकाल्यौं अब स्टेप 3 मा जाउँ स्टेप 3 मा यो ड्यास आएको ठाउँमा ड्यास नै कन्टिन्यू हुन्छ अब यहाँनिर Dash. कति हुन्छ हेरौं 2 11 9 11 सबभन्दा सानो 9 त्यसपछि 11 भएपछि 2 भयो 2 भयो 10 12 10 10 र 10 0 भयो त्यसपछि 0 यो 0 आ साइडमा यहाँनिर के हुन्छ ड्यास ड्यास Dash. हुन्छ र ड्यासको सबै अरु सेम हुन्छ सेम अब कुनबाट छिर्नु पर्ला भित्र 3 3 बाट 3 बाट छिरौँ 3 3 बाट भित्र छिरेसी बाँकी रहेको दुईटा मध्ये सानीलाई छानौं त 9 9 लाई हामीले छान्यौं र 9 मा हामीले कोठा बनायौं घर बनायौं त्यहाँ र भित्र कति लेख्यौं 11 र 12 मा 11 लेख्यौं 11 र 11 लाई काटेर 0 बनायौं 1 आउँछ 12 लाई काटेर 1 बनायौं त्यसपछि यो 0 भएको S3 को बाँकी सबै के गरौँ काटौं काट्दिने बाँकी सबै काटौं त्यसपछि अब बाँकी अझै यतापट्टि साइडमा अझै बाँकी छ ल अझै एउटा स्टेपमा हामी गर्छौं एउटा स्टेप गर्दाखेरि ड्यासलाई ड्यास नै लेख्यौं र यहाँनिर कति आउँछ अब 0 यहाँनिर 0 0 0 यहाँनिर ड्यासको ड्यास ड्यासमा ड्यास यसमा 1 यसमा 1 यसमा यसमा 0 आएको छ dash. ड्यास र यसमा 1 यसमा अब दुईटा 1 1 बाँकी बस्यो 3 अरु त 0 छ हैन दुईटा 1 मध्ये कुन चाहिँबाट भित्र छिर्ने भन्दाखेरि समान देखियो भने जुनबाट भित्र छिर्दा सानो भ्यालु पत्ता लाग्छ त्योबाट भित्र छिर्ने यो 1 बाट भित्र छिर्यो भने 11 र 10 मा हामी 10 मा बस्छौं 11 र 10 यतापट्टिबाट अर्को 1 बाट पनि छिर्यो छ। भने 11 र 10 छ 10 मै बस्छौं 11 र 10 छ समान भयो भने अब यहाँ कोठा बनायो भने कति लेख्न मिल्छ भनेर एकचोटी सोच्ने विचार गर्ने यो 10 मा कोठा बनायो भने कति लेख्न पाइन्छ यो 10 मा बनायो भने फर्स्ट को 5 लेख्न पाइन्छ यो 10 मा कोठा बनायो भने कति लेख्न पाइन्छ 10 1 जुनमा धेरै लेख्न पाइन्छ कोठा भित्र चाहिँ हामी धेरै लेख्न चाहन्छौं क्वान्टिटी हो नि त त्यो त बाहिर चाहिँ हामीले कस्ट भएको हुनाले सानोलाई छानेको हो कोठा भित्र त क्वान्टिटी हो क्वान्टिटी त हामी धेरै चाहन्छौं त्यही भएर जुनमा धेरै लेख्न मिल्छ त्यसमै बस्ने यसमा धेरै लेख्न मिल्छ 10 लेख्न मिल्छ त्यही भएर यसमै बस्ने यो 1 बाट भित्र छिरेर अब यो 10 लेखेपछि यो 10 के भयो काटेर 0 भयो र यो 14 काटेर 4 भयो र यो 0 आएको हुनाले यो सबै इन्टु भयो इन्टु अब हेर यो तल्लो साइडमा सबै 0 भएर एउटा 5 मात्रै बाँकी छ अब यो मोनोपोली भयो है 5 मोनोपोली भयो हुनाले अब कस्ट डिफरेन्स निकाल्नु पर्दैन उले जसलाई दिनुपर्ने छ त्यहाँ दिन्छ अब यो 10 र 11 मध्ये पहिला यो 10 लाई दिन्छ उले 10 लाई कति दिन्छ भन्दाखेरि
कति दिन्छ त 4 दिन्छ 4 यहाँ 4 भावनाले 4 4 दिन्छ र दिन्छ। यो 5 बाट 1 बन्छ अब 0 हुन्छ 1 अनि 1 दिन्छु र यो 4 बाट 0 भयो काटेर अब यहाँ 1 यता पनि 1 अब त अन्तिम उपाय त्यही हो अन्तिम 1 उपाय त्यही 1 र यो 1 काटेर 0 यिनीहरूलाई इन्टु दे र अन्तिममा इन्टु दिए पनि नदिए पनि अब हेर्नु छैन त्यही भएर इन्टु दिए नि नदिए नि केही हुँदैन अब यिनीहरूलाई हेर्नु छैन हैन त्यही भएर इन्टु दिए पनि हुन्छ नदिए पनि हुन्छ केही फरक पर्दैन दिए पनि भयो सबै सकाइदिने यसरी हामीले रो कस्ट डिफरेन्सहरुबाट अकुपाइडहरु गर्यौं फर्स्ट स्टेप गर्यौं अब यो फर्स्ट स्टेपको एउटा टेस्ट गर्नुपर्ने छ फर्स्ट स्टेपको टेस्ट गरेपछि नि हामी सेकेन्ड स्टेपमा जान्छौं फर्स्ट स्टेपको टेस्ट भनेको यो